नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको अवस्थाबारे तपाईहरूलाई जानकारी दिँदै आएका छौं। साथै हामीले मूल बाटोमा देखिएका हरेक विषयवस्तुलाई पनि उठाउने प्रयत्न गर्दछौं। हामीले मूल बाटोमा देखिएका ती वस्तुहरूमा भएका समस्या र समाधानका उपाय पनि हामीले सक्दो कोसिस गरेर तपाईहरूलाई जानकारी दिँदै आएका छौं। आज हामीले दर्शकवृन्द नेपालको कृषि क्षेत्र, जो कृषि प्रधान देशको नामले पनि नेपाल परिचित रहेको छ, हामीले नेपालको कृषि क्षेत्रको कुरा गर्नुपर्दा अहिले विश्वव्यापी रूपमा नै प्राङ्गारिक र जैविक खेतीलाई निकै नै मान्यता दिँदै आएको पनि पाइन्छ। हामीले जैविक र प्राङ्गारिक खेतीलाई मान्यता दिँदा मानव निर्मित जुन यो विश्व रहेको छ त्यो नष्ट नहुने र त्यसलाई हामीले लामो समयसम्म पनि कायम राख्न सकिने भन्दै धेरै वैज्ञानिकहरूले पनि भन्दै आएका छन्। हामी आज यसै विषयमा केन्द्रित रहनेछौँ। आज हामीसँग यस विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ कृषि विज्ञ हुनुहुन्छ छविलाल पौडेल। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ विज्ञज्यू। हजुर, नमस्कार। यहाँलाई पनि धन्यवाद मलाई यो कार्यक्रममा बोलाउनु भएकोमा। हजुर, अहिले अब यो जैविक खेती र प्राङ्गारिक खेती पनि निकै नै चर्चित पनि रहेको छ। वैज्ञानिकहरूले भन्दै पनि आउनुभएको छ। यहाँ स्वयं आफू पनि वैज्ञानिक नै हुनुहुन्छ होइन। यो हामीले सुरुमा कुरा गर्नुपर्दा नेपालको कृषि प्रणालीको कुरा गर्नुपर्दा यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ? धन्यवाद यहाँको यो प्रश्नको लागि। अब हाम्रो कृषि प्रणाली वास्तवमा भन्ने हो भने परम्परागत रूपमा हाम्रो एकदम जैविक प्रणाली नै थियो र केही वर्ष यता जब यो संसारमा हरित क्रान्ति, कृषिमा हरित क्रान्ति सुरु भयो र भारतमा पनि सुरु भयो, त्यो सुरु भएदेखि त्यसको असरको रूपमा हाम्रोमा आयो र हामीले केमिकल फार्मिङको रूपमा पनि हामीले धेरै नभए पनि अरू देशको तुलनामा कमै भए पनि हाम्रो पनि यो रासायनिक खेतीबाट अछुतो रहन सकेन। तैपनि अहिले हाम्रो नेपालकै दूरदराजका क्षेत्रहरूमा अझै पनि हाम्रो चाहिँ प्राङ्गारिक खेतीको रूपमा प्रशस्त ठाउँहरू छन्। उच्च हिमाली भेगमा त्यो रासायनिक खेतीको त्यति ठुलो असर परेको पनि छैन र समष्टिगत रूपमा भन्दा अहिले वर्तमान अवस्थामा हाम्रो कृषिको प्रणाली त्यति हाम्रो सन्तोषजनक छैन। जति हामीले कृषि विकासको लागि प्रयास गरिरहेका छौँ त्यो तुलनात्मक रूपमा हाम्रो कृषिले त्यति राम्रो उत्पादकत्व दिएको अवस्था छैन र हामीले ठुलो मात्रामा खाद्य सामग्रीहरू बाहिरबाट मगाएर खानुपर्ने अवस्था हाम्रो लागि यो एउटा ज्यादै चिन्ताको विषय भएको छ। र नेपाल जस्तो यो पहाडी भूभाग, हिमालय क्षेत्र भएको ठाउँ भएको हुनाले हाम्रोमा यो रासायनिक खेतीको वैकल्पिक रूपमा चाहिँ हामी प्राङ्गारिक खेतीलाई लिन सक्छौँ। प्राङ्गारिक खेती अहिले विश्वमा सबैतिर एकदम राम्रो रूपमा अगाडि बढ्दैछ। यसको प्राङ्गारिक खेतीको लागि अनुसन्धानको रूपमा पनि धेरै अगाडि बढेको छ र पहिला सुरुका वर्षहरूमा के गरियो त भन्दा जो हरित क्रान्ति सुरु भयो त्यसले गर्दाखेरि मान्छेलाई खाद्य राम्रो पनि गर्यो, मान्छेलाई भोकमरीबाट बचाइयो। तर पनि त्यही बेलामै पनि हामीले रासायनिक विकल्प नखोजेर वैज्ञानिकहरूले जहाँ आवश्यकता त्यहाँ उपाय भनेको जस्तै अहिलेको जस्तै यही प्राङ्गारिक उपायहरू खोजेर अनुसन्धान सुरुको भएको भए अहिलेको अवस्था हुन्थेन। र अर्को कुरो के भयो भन्दाखेरि यो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा सुरु भएका रासायनिक विषादीहरू त्यसलाई कहाँ राख्ने त, कहाँ थन्क्याउने भन्ने ठुलो इस्यु भयो। त्यसलाई समाधानको उपाय के खोजियो भने तिनीहरूलाई कृषिमा प्रयोग गर्ने र अनि तिनीहरूको समाधानको उपाय निकाल्ने। त्यही मौका छोपेर मल्टिनेसनल कम्पनीहरूले पनि के गरे, रासायनिकको उत्पादन बढाए, विश्व बजारमा बेचे र सबै ठाउँमा चाहिँ हाम्रो प्राकृतिक को विनाशतिर हाम्रो बाटोतिर लम्बियो। हजुर हजुर विज्ञज्यू, जस्तो अब अहिले चाहिँ हामीले सुन्दै पनि आएका छौँ नि, वातावरण मैत्री जुन यो खेती गरौँ होइन, त्यसले गर्दाखेरि यो मानव निर्मित जुन यो विश्व छ होइन, यसको आयु पनि अझ बढाउँ भनेर पनि सुनिँदै आएको छ। अब यो हामीले यो जुन पनि रासायनिक खेती गर्छौँ यसले चाहिँ के यो मानव यो समाजलाई चाहिँ के ध्वस्त नै पार्ने हो त? अब यस्तो छ, यसमा यो हो एकदमै यो लङ दीर्घकालीन रूपमा सोच्यो भने एकदमै हो। जस्तो म अलिकति यहाँ भन्न चाहिँ रासायनिक विषादीको कारणले गर्दाखेरि के भयो, मानवमा अजीर्ण रोगहरू फैलिएको अवस्था छ है। त्यो बाहेक चाहिँ हाम्रो पानी पनि दूषित भयो, हाम्रो हावा पनि दूषित भयो र त्योभन्दा मान्छेको स्वास्थ्यमा यो विभिन्न किसिमका यो रसायनहरूको असर धेरै हुन्छ। अमेरिकन एउटा महिला वैज्ञानिक, उहाँ बायोलोजिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ 1962 मा
एउटा साइलेन्ट स्प्रिङ भन्ने किताब पब्लिस गर्नुभयो, तर त्यो पब्लिस गरे बापत उहाँलाई दण्ड सजाय दिने जस्तो भयो, रोकियो पहिला। पछि उहाँले ठुलो अमेरिकाको सबभन्दा ठुलो पुरस्कार पनि पाउनुभयो र उहाँकैबाट जो दिशा निर्दिष्ट गर्नुभएको थियो त्यसलाई आत्मसात गरेर अनि कतिपय खराब विषादीहरूलाई त्यसलाई ब्यान्ड गर्ने काम पनि भयो र यसरी उहाँको त्यो साइलेन्ट स्प्रिङ भन्ने किताबले एवारनेस जगाउनमा धेरै ठुलो भूमिका खेल्यो र त्यसपछि चाहिँ हाम्रो चाहिँ यो जैविक खेतीको नकारात्मक पक्षमा चाहिँ यो संसारले वकालत गर्न थाले। त्यसैको वकालतको साथसाथै त्यसको विकल्पको रूपमा अर्ग्यानिक खेती पनि सुरुवात भयो र त्यसको अनुसन्धानहरू पनि सुरु भयो र फेरि नयाँ रूपमा पनि यो अगाडि बढ्न थाल्यो। यो अवस्था रहेको हो। हजुर, अब हामीले यो नेपालको अवस्था हेर्ने हो भने हैन, अहिले चाहिँ कृषकहरू पनि यो रासायनिक मलतर्फ नै, रासायनिक खेती गर्नतर्फ नै आकर्षित भएको पनि देखिन्छ नि हैन। अब यसलाई विस्थापित गर्न त कतिको चुनौती छ? हो, एकदमै। अब म त्योभन्दा अगाडि म अलिकता यसको चाहिँ वातावरणसित पर्यावरणीय कृषि हामीले भन्छौँ त्यसको र यो कृषिको सम्बन्ध अलि जोड्न चाहे। हाम्रो रासायनिक खेतीले गर्दा के हुन्छ, हावापानी परिवर्तन भइरहेको छ। कृषिले पनि 30% जति जो हावापानी परिवर्तन कारक तत्त्व, कृषिलाई हामीले यसरी हेर्न सक्छौँ, कृषि नै वातावरण हावापानी परिवर्तन गर्ने कारक तत्त्व हो, कृषि नै त्यो हावापानी समाधान गर्ने कारक तत्त्व पनि के हो, कृषि नै हो। तर त्यो कृषिलाई हामीले कसरी सदुपयोग गर्छौँ भन्ने मात्रै हो। हामी रासायनिक किसिमबाट हामीले खेती प्रणाली गऱ्यौँ भने हामी हावापानी परिवर्तनको कारक तत्त्व भयौँ, हामीले वातावरण खराब गऱ्यौँ र हामीले प्राङ्गारिक खेती रूपमा खेती गर्न थाल्यौँ भने हावामा भएको जस्तो अहिले समस्या भनेको हावापानी परिवर्तन छ, हावामा चाहिँ तापक्रम, यो चाहिँ संसारको तापक्रम बढिरहेछ, विकराल अवस्था आइरहेछ। हामीले विभिन्न किसिमका खडेरीहरू, भोकमरीहरू, बाढी पहिरो, अनेक किसिमका प्राकृतिक प्रकोपहरू हामीले सामना गर्नु परिरहेको छ। यसको समाधान पनि गर्ने उपाय पनि कृषि नै हो। कृषिले केमा हामीले के हुन्छ, वातावरणमा भएको जस्तो कार्बन तत्त्व खराब हो, यसले चाहिँ मुख्य गरेर र हावापानी परिवर्तनमा गर्ने तत्त्वहरू त धेरै छन्, त्यसमा मुख्य कारक तत्त्व कार्बन हो। कार्बन के हो भने एकदम काम लाग्ने चिज पनि हो। त्यही कार्बनलाई बिरुवाको माध्यमबाट, हाम्रो चाहिँ प्राङ्गारिक खेतीको माध्यमबाट माटोमा जम्मा गर्न सक्यौँ भने के हुन्छ, हावापानी परिवर्तन रोकिन्छ। हावापानी परिवर्तनको लाई हामीले चाहिँ समाधानको उपाय के हो भन्दा कृषि हो, अर्ग्यानिक कृषि हो। र यसरी हामीले बोट बिरुवाहरूमा फोटोसिन्थेसिस प्रक्रिया हुन्छ, त्यो फोटोसिन्थेसिसको माध्यमबाट बिरुवाले जरामा पनि कार्बन जम्मा गर्छ माटोमा। त्यसलाई हामी माटोमा कार्बन जम्मा गर्ने कार्बन सिक्वेस्टेसन, सोइल कार्बन सिक्वेस्टेसन भन्छौँ। त्यस्तै गरेर बोट बिरुवाहरू सबैले कार्बन लिन्छन् र त्यो कार्बनहरू जम्मा गर्छन्, त्यो चाहिँ बायोमास कार्बन सिक्वेस्टेसन हामी भन्छौँ। र यस किसिमले गर्दाखेरि यो हाम्रो चाहिँ प्राङ्गारिक खेतीले वातावरण मैत्री बनाउनुमा पनि ठुलो मद्दत गर्छ र अरू किसिमले जस्तो हामीले फोसिल फ्युल भन्छौँ, हामीले डिजेल, पेट्रोल, कोइलाबाट आएको उत्सर्जनबाट हामीले धुवाँ बनाएर कार्बन दिइराखेको हुन्छौँ। त्यो कार्बनलाई नि कम गर्ने उपाय के हो, यो कृषि हो। कृषि वन, बोट बिरुवाहरू र मुख्य गरेर सबभन्दा ठुलो मात्रामा भनेको माटोले कार्बन जम्मा गर्ने हो, त्यो फोटोसिन्थेसिसको माध्यमबाट। जब एउटा खेती रहेको ठाउँमा बाँझो जोतेर बाँझो छोडिदियो भने त्यसले कार्बन जम्मा गर्न सकेन, तर पनि त्यहाँ घाँसहरू, झारहरू, खेतीपातीहरू भइरह्यो भने निरन्तर रूपमा त्यसले वातावरणबाट कार्बन चाहिँ जमिनमा जम्मा गरिराख्यो र हावापानी परिवर्तन हुनबाट रोक्यो र तापक्रम वृद्धि हुनबाट रोक्ने भयो। यसकारण यो चाहिँ हाम्रो चाहिँ अब कसरी हामी खेती गर्छौँ भन्ने हो। कारक पनि यो रासायनिक खेती भने कारक भयो भनेपछि यो समाधानको उपाय पनि प्राङ्गारिक खेती भयो। दुवै तर्फबाट हामीले हेर्न सक्छौँ। हजुर, यो कृषिमा नै छ जुन यो वातावरण प्रदूषण हुने, रोग निम्तने यो मानिसले देखिरहेको छैनन् हैन, यहाँले भन्न खोज्नु भएको हो। एकदमै हाम्रो देखेका पनि छन्, जस्तो हाम्रो रिपोर्टहरूमा सबै छ। 30% जति यो संसारको यो प्राकृतिक विनाश हुने हावापानी परिवर्तनको कारक तत्त्व कृषि क्षेत्रै हो। हजुर, यो किसिम अब चाहिँ यो नेपालमा चाहिँ यो जुन प्राङ्गारिक खेती हुन्छ हैन, यो अर्गानिक खेती भनौँ, यो अर्गानिक खेती चाहिँ कुन कुन ठाउँमा अहिले हुँदै आएको छ र यसको सम्भावना कस्तो छ? अब यसमा दुईटा कुरो मैले भन्न चाहे। यसमा खास गरिकन एउटा त हाम्रो चाहिँ परम्परागत रूपमा
कम विषादी भएको माथिल्लो हिमाली भेगहरू त्यस्तो ठाउँहरू प्रशस्तै छन्। कतिपय तल्लो भेगमै पनि सबै किसानले रासायनिक प्रयोग गरेका हुँदैनन्, तर त्यो अर्ग्यानिक नभए पनि कम विषादी त छ। अरू देशको तुलनामा हाम्रो छ कमै विषादी हो। तैपनि हाम्रो के भयो भने हामीले यो अर्ग्यानिक खेती गर्दाखेरि हामीले धेरै फाइदाहरू लिन सक्ने सम्भावना छ। एउटा त हामीले दिगो मरुभूमिकरण हुनबाट बचायौँ। अब केमिकल फार्मिङ गर्दाखेरि उत्पादन बढे पनि पछि घट्दै जान्छ र अहिले जब सोइल माटोको अवस्था केमिकल फार्मिङले गर्दा त्यो मृत हुन्छ। मृत माटो बनाउनलाई फेरि त्यसलाई पुनर्जीवीय बनाउन समय लाग्छ हो। त्यसकारण त्यो बचाउनको लागि पनि हामीले प्राङ्गारिक खेती गर्नु जरुरी छ र हाम्रो चाहिँ हिमाली भेगमा सोझै सबैमा अहिले धेरै कम छ र खास गरिकन नेपालमा अब एरिया क्षेत्रको हिसाबमा कर्णालीलाई अर्ग्यानिक बनाउने भनिएको छ, तर अहिले अर्ग्यानिक भएको अवस्था छैन। तैपनि के छ त परम्परागत रूपमै त्यहाँ के छन् हाम्रो चाहिँ कम विषादीहरू कम भएको अवस्था छ र केही फर्महरूले ठाउँ विशेषमा अर्ग्यानिक गरे पनि अहिलेको अर्ग्यानिकको अवस्था त्यस्तो अलि सिस्टमेटिक रूपमा गइरहेको अवस्था छैन र अहिले नै अर्ग्यानिकको रूपमा अर्ग्यानिक खेती गर्ने भन्दा पनि अर्ग्यानिकबाट फाइदा लिने बढी कुरो आइसक्यो। केमिकलबाट पनि उत्पादन गर्ने, अर्ग्यानिक भएर बेच्न खोज्ने। त्यसकारण सरकारले नियम कानुन है त्यसको चाहिँ अनुगमन नियम कानुन अलिक गतिलो बनाएर लाग्नुपर्ने अवस्थाहरू छ। नियम कानुनको कुरो गर्दाखेरि केन्द्रीय स्तरमा पनि केही नियम कानुनहरू छन्। कर्णाली प्रदेशले केही नियम कानुनहरू बनाउन थालेको छ। हाम्रो नियम कानुन भन्दा पनि हाम्रो समस्या भनेको व्यवहारमा उतार्ने हो, लागू हुनु पर्यो र हाम्रो नियम कानुन हाम्रो नीति नियमहरू भइरहेका पनि तिनीहरू लागू गर्नु जरुरी छ प्राङ्गारिक खेतीको लागि। प्राङ्गारिक खेतीको लागि हाम्रो चाहिँ जस्तो रासायनिक मलमा सरकारले अनुदान दिन्छ, तर प्राङ्गारिक मलमा अनुदान दिएको छैन। मैले धेरै पहिलादेखि भन्दै आएको कुरो के हो भने किसानले आफ्नो माटोमा अर्ग्यानिक तत्त्व बढाए बापत उसले अनुदान पाउनु पर्यो। यसबाट धेरै फाइदा छ। एकातिर हामीले चाहिँ विश्वलाई के सन्देश दिन सक्छौँ भने हामीले चाहिँ अर्ग्यानिक खेती गरेर तिमीहरूले फोहोर गरेको, तिमीहरूले दूषित गरेको वातावरणलाई हामीले निर्मलीकरण गरिरहेछौँ कार्बन सिक्वेस्ट्रेसन गरेर है, र त्यो पनि हामीले मेसेज दिन सक्छौँ। त्यो बापत हामीले चाहिँ धन्यवादको पात्र हुन सक्छौँ र हामीले विश्वलाई एउटा नयाँ सन्देश दिएर हामीले अर्को रूपमा उनीहरूले पोल्युटर्स पे जो उनीहरूले दूषित बनाउँछन् उनीहरूले पे गरेको पनि हामीले निर्मूलीकरण गरे बापत हामीले पनि पाउनु पर्यो सुविधाहरू। हामीले त्यसको पनि सुविधाको हिस्सेदार हामी पनि हुनु पर्यो भन्ने कुरोहरू हामीले लिन सक्छौँ र यसरी चाहिँ हामीले हाम्रो अर्ग्यानिक गराएको खण्डमा एक त हामीले आफ्नै उत्पादन बढाउन सक्छौँ। अलि समयमा हामीले धेरै उत्पादन केमिकलको ले भन्दा हामीले बढी उत्पादन लिन सक्छौँ, तर तुरुन्तै हुँदैन, यसलाई समय लाग्छ। एउटा अर्को चाहिँ हामीले चाहिँ आफ्नो मानव स्वास्थ्य कृषिमा गर्ने संलग्न सबै मान्छेहरू है र यो मानव कल्याण वातावरणको कुरो राम्रो हुन्छ भने अर्को रूपमा चाहिँ हामीले के गर्छौँ त्यो गरे बापत हामीले विश्व समुदायबाट हामीले ठुलो चाहिँ धनराशि पनि हामीले विकासको लागि भित्राउन सक्छौँ र अनि अर्को कुरो हामीले महँगोमा बेच्न सक्छौँ, त्योबाट पनि फाइदा। त्यसकारण हामीले अर्ग्यानिक नेपाल जस्तो देशले अर्ग्यानिक गरेको खण्डमा धेरै किसिमको फाइदाहरू लिन सक्ने अवस्था छ। हजुर विकेज्यू, एउटा कौतूहलता पनि रहेको छ जुन यो अहिले बजारमा चाहिँ धेरै अर्ग्यानिक पसलहरू पनि खोलिएका छन् होइन, ती पसलमा पाइने वस्तुहरू सबै अर्ग्यानिक नै हुन् त? हो, यो अहिले अघि पनि मैले अलिकति पत्याउन खोजेँ यसमा, यो चाहिँ होइन, सत्य छैन। अहिले के भएको छ भने अर्ग्यानिक उत्पादन गर्ने कम, अर्ग्यानिक हो भनेर बेच्ने बढी भइसक्यो कि। मैले सुर्खेत बजारमा पनि देख्छु सबै यताबाट ल्याए उताबाट ल्याए इन्डियाबाट ल्याए पनि चिनेन भने अर्ग्यानिक हो भनेर बेचिदिने। यो चाहिँ अलि विकृतिहरू मौलाएको छ। यसमा मैले भने सरकारले नियम अनुगमन गरे नियमन गर्न जरुरी छ। सबै अर्ग्यानिक उत्पादन होइनन्, उत्पादन सबै रूपमा अर्ग्यानिक उत्पादन भएको अवस्था छैन। केही मात्रामा यसले गर्दा के छ त भने अर्ग्यानिक उत्पादन गर्नेलाई हतोत्साही हुने अवस्था हो। अरूले पनि अर्ग्यानिक भएर नन अर्ग्यानिक केमिकल फार्म नन अर्ग्यानिकले अर्ग्यानिक हो भनेर बेच्दाखेरि अर्ग्यानिक उत्पादन गर्ने किसानको हतोत्साही हुन्छ। त्यसकारण यो सरकारले यसलाई नियमन गरेर अनुगमन गरेर यो नियन्त्रण गर्न जरुरी छ। यो चाहिँ हाम्रो चाहिँ अलि विकृतिको रूपमा मौलाएको अवस्था छ।
हजुर, अहिले चाहिँ अब सबैजनाले यो अर्गानिकतर्फ आकर्षित पनि भएका छन् नि, होइन? अब अर्गानिक खानुपर्छ स्वास्थ्यको दृष्टिकोणले पनि भनेर यो अझ यो कोभिड पछाडि त होइन यो अर्गानिकतर्फ पनि निकै आकर्षित भएका छन्। अब यस्तो गरेर बजारमा पाइने नन अर्गानिक जुन सामग्रीहरू छन् होइन त्यसले त स्वास्थ्यमा प्रत्यक्ष असर पारिरहेको हुन्छ नि, कसरी पहिचान गर्न सकिन्छ त? यो यसमा पहिचान गर्ने त अब धेरै कुराहरू छन् र त्यो एक किसिमको पहिचानले भन्दा पनि समष्टिगत रूपमा मैले भने नि यो किसिमको अपनाउन जरुरी छ। पहिचान गर्ने तरिकाहरू त तपाईको यसको सर्टिफिकेसनहरू हुन्छ, तर त्यो पनि हाम्रो समूहगत सर्टिफिकेसन हुन्छ। त्यो समूहगत सर्टिफिकेसन विदेशमा पठाउनको लागि पनि हो र यसमा त्यो किसिमको आवश्यकता नभए पनि हामीले अब चाहिँ यसलाई के गर्ने भन्ने विषयमा हामीले के गर्नु पर्यो भने मुख्य कुरो हाम्रो कुन क्षेत्रबाट हामीले चाहिँ अर्ग्यानिक आएको हो त्यो अर्ग्यानिक क्षेत्रगत त्यो क्षेत्र नै ब्रान्ड हुन सक्छ र त्यो किसिमको हामीले पहिचान गराएर यो अर्ग्यानिक नै हो भन्ने कुरोबाट दिनु चाहिँ एकदमै जरुरी छ। क्षेत्रगत पहिचान कहाँ उत्पादन भएको है त्यस्तो किसिमको हामीले ल्याउनु। मुख्य अर्को कुरो भनेको हाम्रो चेतनाको अब संसारभरि चेतना अर्ग्यानिक खाने भन्ने छ र उत्पादन गराउन तुरुन्तै हुँदैन, समय लाग्छ। यसको लागि हामीले अर्ग्यानिक उत्पादन बढाउनको लागि बढी चेतना दिनु पर्यो। चेतना मैले यहाँ के भन्न चाहन्छु भने अर्ग्यानिक उत्पादनको चेतना हामी सबै कृषिमा काम गर्ने विज्ञ वैज्ञानिकहरू हामी पनि के भयौँ, हामीले पनि केमिकल कृषि पढ्यौँ, जे जाने छ त्यही कुरो सिकाउने हो र हाम्रो कुरो फेरि यो हाम्रो बिहेभियरल चेन्ज भनौँ न, हाम्रो मेन्टल चेन्ज भन्ने कुरो डिफिकल्ट टेक्स लङ टाइम है। यो अवस्थाले गर्दा अहिले एवारनेस मैले के देख्छु, एउटा कुरो त राजनैतिक हाम्रो ठुला राजनैतिक पार्टीहरू अलि बेमान भइदिए। किन भन्दाखेरि मैले सोझै भन्नुपर्दा उनीहरूले 10 वर्षभित्र हामीले अर्ग्यानिक बनाउने भने घोषणा पत्रमा दिने, एउटा माखो नमार्ने, अर्ग्यानिकतर्फ एउटा काम पनि नगर्ने, यस्तो किसिमको हामीले पाइरहेका छौँ। यो चाहिँ कमिटमेन्ट पुरा भएको छ। अरू देशका पोलिटिकल पार्टीहरू नेताहरूले राजनेताहरूले जसरी पोलिटिकल कमिटमेन्ट लिन्छन् र जनतालाई सेवा गर्छन् त्यो हामीले पाएनौँ र त्यहाँ पनि मैले भन्न खोजेको त्यहाँ पनि चेतनाको जरुरी छ, एवारनेस त्यहाँ पनि चाहियो भन्न खोजेँ। त्यसपछि विज्ञ जगतमा पनि अहिले केही मात्रामा अहिले एवार हुनुभएको छ विज्ञहरू पनि। पहिलाको मैले 5-7 वर्ष अगाडि र अहिले हेऱ्यो भने तर पनि हाम्रो विज्ञहरूमा पनि अझै यो रासायनिक नभएर नि हुन्छ र उत्पादन हुन्छ र हुँदै हुन्न त्यो त गफै हो भन्ने पनि छन्। किनभने उहाँलाई आत्मविश्वासको कमी छ, जसले गरेको छैन आफ्नै हातले, हेरेको छैन, जसले रासायनिक उत्पादन सधैँभरि अनुसन्धान गरेर जिन्दगी बितायो उसले चाहिँ फेरि हत्तै हुन्न भन्छ कि भन्ने त्यो चाहिँ आत्मविश्वासको कमी हो। त्यो आत्मविश्वास जिलाउनु पनि के छ, एवारनेसको कमी छ। अर्को कुरो आयो किसान लेभलको कुरो। किसान लेभलमा जो ग्रामीण किसान हुन् उनले कुरो धेरै बुझेका छन्, उनलाई एकैचोटि इसारा दियो भने बुझ्नुहुन्छ अर्ग्यानिक यो यसो हो सर भनेर उहाँहरूलाई दुविधा छैन। जो रुरल ग्रामीण किसान हुनुहुन्छ उहाँलाई चेतना जगाउन सजिलो छ। तर पनि हाम्रो अहिले के छ भने अलि विकृति छ। सहर उन्मुख किसानहरू उनीहरू बाठाटाँठा छन्, उहाँहरूले नि अघि यहाँले भनेको जस्तै यो अर्ग्यानिक प्रोडक्ट हो भनेर बेच्ने, राति राति युरिया हाल्ने पनि देखिन्छन्। त्यसकारण जो अर्बन सेन्ट्रिक तुरुन्तै फाइदा लिउँ भन्ने जो म चाहिँ भन्दाखेरि अझ उहाँले लङ टर्म उहाँको बाबुबाजे पनि कृषिमा थिएन र पछि भविष्य पनि कृषि देख्नुहुन्न हो, उहाँहरूमा यो समस्या हो। जो गाउँठाउँका किसानहरू जो बाबुबाजेदेखि नै कृषक थिए, छोरा नातिको भविष्य पनि कृषकमै देख्नुहुन्छ, उहाँहरूले यो कुरो बुझ्नुहुन्छ। उहाँले यो विषादीको नकारात्मक पक्ष यो छ भन्नु हो भने उहाँहरूमा चेतना जगाउन गाह्रो छैन। मात्रै हाम्रो चाहिँ के छ, पोलिटिकल कमिटमेन्टको जरुरी छ र हाम्रो चाहिँ पार्टीको पनि धारणाहरू सबै पार्टी चाहियो तर धारणा राम्रो आउनु पर्यो र हाम्रो पोलिसीले यो कुरो रिकग्नाइज गर्नु पर्यो र हाम्रो नीति पनि यस्तो किसिमको समेटेर आउनु पर्यो र त्यो व्यवहारमा जानु पर्यो। यति गरेपछि हामीले यहाँले भनेको प्रश्नको उत्तरमा यो किसिमले हामी समाधान गर्न सक्छौँ। अहिले चाहिँ अब हेर्दाखेरि नेपालका थोरै ठाउँमा मात्रै
जुन यो हिमाली क्षेत्रमा मात्रै अर्गानिक सम्भावना रहेको देखियो हैन। अनि अन्य ठाउँमा चाहिँ किसानहरू यो रासायनिक मलतर्फ नै आकर्षित भएका छन्, उनीहरूले उब्जाउने बालीतर्फ हैन। हामीले वर्षेनी पनि देख्दै आएका छौँ नि, मलको अभाव हुने हैन, जब यो बाली लगाउने बेला हुन्छ त्यो समय चाहिँ। अब हामीले चाहिँ अब यो प्राङ्गारिक खेती गर्न थाल्यो भने हामीले मल चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? अब यसमा चाहिँ कस्तो छ भने यो हिमाली भेग मात्रै भन्ने होइन, अर्ग्यानिक हाम्रो सबै देशभरि नै सम्भव छ। खास गरिकन हिमालीका भेगमा हामीले बचाउने मात्रै हो, त्यहाँ बिग्रेको छैन। हाम्रो अर्ग्यानिकको नियम कानुन बनाएर बचाइदिए मात्रै पनि त्यहाँ धेरै हुन्छ र तलैको हिसाबमा पनि हाम्रो अझ धेरै हो। यहाँले भनेको जस्तो हो, यहाँ मल भनेर धेरै कराउने छ, तर त्यसको विकल्पहरू नखोजिने। यसको विकल्पहरू खोजिनुपर्छ र हाम्रो सबै समष्टि देशमै अर्ग्यानिकको सम्भव छ। त्यसलाई चाहिँ अर्ग्यानिक भन्ने कुरो मैले दुईटा कुरो भन्न चाहेँ, एउटा रासायनिकको र विषादीको र एउटा मलको। रासायनिक विषादी अहिले रोकिदिए हुन्छ, अहिले ब्यान्ड गरिदिए हुन्छ। रासायनिकको जस्तो भारतमा पनि धेरै अन्धाधुन्ध अहिले चाहिँ संसारमा ब्यान्ड भएका विषादीहरू खुल्ला बिक्री वितरण भइरहेको अवस्था छ, त्यो सोझै नेपालमा आउँछ। त्यसै विषादीको हामीलाई कुनै समस्या छैन तुरुन्तै रोकिदिने। र यो चाहिँ जहाँ चाहिँ रासायनिक मलको कुरो हो, अर्ग्यानिक बनाउने हो भने, अथवा अर्ग्यानिक क्षेत्र जस्तो कर्णालीलाई अर्ग्यानिक क्षेत्र घोषणा गरियो, त्यहाँ कम्प्लिट रोक्नु पर्यो। अरू ठाउँमा चाहिँ त अरू पनि केही कर्मिक रूपमा घटाउँदै जाने हो, त्यही पनि। र रासायनिक मल घटाउने भनेको 1 वर्ष 20% घटाउनुहोस्, अर्को वर्ष चाहिँ त्यसलाई 30% घटाउनुहोस्, 4-5 वर्ष लगाएर विकल्पको विकास गर्दै के गर्ने, रासायनिक मल घटाउने हो। यसको विकल्पको रूपमा थुप्रै कुराहरू छन्। हाम्रो चाहिँ रासायनिक कृषि पनि यो अर्ग्यानिक बिना बाँचेको छैन, केही रूपमा त त्यहाँ पनि पहिला पनि भएको छ। तर बिग्रेको के त भने अर्ग्यानिक नाममा रासायनिक दुइटै जान्छ भनेर बिगारिएको अवस्था मात्रै हो। र त्यहाँ जस्तो नि हरियो मलको व्यवस्था गर्ने, धानमा ढैँचा खेती गर्नु पर्यो भने युरिया चाहिँदैन, धानमा ढैँचा खेती गर्ने त्यही हरियो मल बनाउने, त्यो युरिया चाहिँदैन। युरियाले बराबर त्यसले काम गर्छ। जस्तो मेरै हातले मैले कृषि अनुसन्धान केन्द्र नेपालगञ्जमा ढैँचा मात्रै लगाएर धेरै वर्ष धानको राम्रो 5 टन प्रति हेक्टर उत्पादन लिएको छु, मेरै हातले गरेको हेऱ्यो भने। त्यो एउटा उदाहरण भयो। यस्तै हाम्रो चाहिँ देशभरि वन बुट्यानहरू रोप्ने, आलीकालमा हामीले के गर्ने, कोसे बालीहरू, कोसे घाँसहरूको विकास गर्ने। कोसे घाँस जस्तो असुरो भन्ने हाम्रो जङ्गली बुट्यान छ, त्यसको पातमा 5% नाइट्रोजन पाउँछ। युरियामा कति पाउँछ? 40%। त्यो पनि अहिले चाहिँ इन्डिया नक्कली युरियाहरू पनि आउँछ, थोरै % नाइट्रोजन हुने। भने हाम्रो प्राकृतिक रूपमै 5% पातले, असुरोको पातले हो। यस्ता पात पतिङ्गरहरू बढाउने, स्याउला सोत्तरहरू बढाउने, गाई बस्तुहरू जहाँ पनि छन् हाम्रो परम्परा छ, गाई बस्तुहरूको गोबर मल, कम्पोस्ट मल बनाउने, राख्ने है। त्यसकारण यो एउटा भयो। त्यो बाहेक हाम्रो विभिन्न खेती गर्ने तरिकाहरू हामीले चाहिँ जो किसानले गर्दै गरिराख्नु भएको छ। अहिले चाहिँ हामीले विकासको नाममा अलिक बिगारी उहाँहरूको खेती प्रणाली, एउटा बाली मात्र रोप्ने है, त्यसपछि अर्को रोप्ने, यो रासायनिक मल हाल्ने, यसले यसो गर्ने गरेर बिगाऱ्यौँ। हामीले रासायनिक मल मात्रै, रासायनिक विषादी, खास गरिकन विषहरू के विषादीहरू, यिनीहरू प्रयोग नगरेको खण्डमा आफसे आफ जस्तो त्यहाँ चाहिँ हाम्रो रोग किरा बालीमा लाग्यो भने के कुन किरा आयो भनेर अर्को खाने किरा तयार हुन्छ। उसले गाड गरेर चौकीदारीको काम गरिरहेको हुन्छ, ऊ तुरुन्तै आएर त्यो खाइदिन्छ। यसरी हामीले चाहिँ के भन्दा हाम्रो चाहिँ जैविक तरिकाले वातावरण मैत्री बनाएर हामीले चाहिँ सिकारी किराहरू है, तिनीहरू पनि के हुन्छन्, विषादी नाले आउँछन्। त्यस्तै गरेर माटोको पनि के हुन्छ, हामीले चाहिँ विषादी युरियाहरू हालेनौँ भने माटोमा जीवाणुहरू हुन्छन् प्रशस्त। ती जीवाणुहरूले के गर्छन् भन्दाखेरि त्यो बोट बिरुवालाई इम्युनिटी दिन्छन्, रोग किरा नलाग्ने शक्ति कसले दिन्छ, त्यहाँ जीवाणु रहे मात्रै दिन्छ। तिनीहरूले माटोसित खेलेर अनेक किसिमको क्रियाहरू गरेर, जस्तो चाहिँ हामीले अघि भन्यौँ हावामा भएको विभिन्न किसिमको तत्त्वहरू पनि बोट बिरुवाको माध्यमबाट ग्रहण गरेर तिनीहरूले बोट बिरुवालाई शक्ति दिइरहेका हुन्छन्, रोग किरा नलाग्ने। यस किसिमले समष्टिगत रूपमा हामीले के त एकीकृत रूपमा व्यवस्थापन गर्यो भने एकदम सजिलै हामीले चाहिँ यो रासायनिक कृषिको विकल्प मजाले दिन सकिन्छ। यसको प्रमाणस्वरूप अमेरिकाको धेरै विश्वविद्यालयहरू
एकदम अनुसन्धान भइरहेको छ। चाइनिज विश्वविद्यालय नि भित्रभित्र अनुसन्धान गरेको अब जस्तो कि अब हामीले चाहिँ जुन यो रासायनिक मल राखेर उत्पादन पनि बढी हुने हैन, यो प्राङ्गारिकमा चाहिँ अलिकति कम हुने पनि गरेको छ भन्दै पनि सुन्दै आएका छ। यो खासमा चाहिँ के हो? एकदमै हो। जस्तो नि अब तपाईँको एकदम आर्टिफिसियल मल हालेर हामीले उत्पादन त तुरुन्तै त बढ्छ नि, तर त्यसको 1 वर्ष जस्तो पहिलो वर्ष बढी भयो, दोस्रो घट्दै घट्दै जान्छ। अहिलेको समस्याहरू र पछि भविष्यको समस्याहरू के हो भने यो चाहिँ रासायनिक युज गर्ने भनेको यसलाई मार्ने प्रविधि हो। मार्ने सबै कुरो मार्दै जाने के, युरिया हाल्ने, ब्याक्टेरियाहरू मार्ने, तर तत्त्व आएर उत्पादन त दिन्छ। त्यहाँदेखि यो वर्ष बढी उत्पादन 10 मुरी फल्यो भने अर्को वर्ष 7 मुरी फल्यो, अर्को वर्ष 5 मुरी फल्यो, त्यसरी कम उत्पादन हुँदै जान्छ रासायनिकले। भने अर्ग्यानिकले पहिला 3 मुरी फल्यो, 4 मुरी फल्यो, 6 मुरी गर्दै यसरी बढाउँदै जाने हो। यहाँले भनेको सही कुरो हो। तुरुन्तै त्यो किसिमले मैले अघि भने नि, यसले तुरुन्तै हामीले चाहिँ रासायनिकलाई विस्थापित गरेर स्वाट्टै होइन, कर्मिक रूपमा जाने हो। यसको मार्ने प्रविधि भनेको कस्तो, युरिया हाले, युरियाले ब्याक्टेरिया मार्यो, त्यसपछि युरिया पानीमा बगेर गयो, मान्छेको स्वास्थ्य मार्यो, हावामा उडेर गयो। अहिलेको हाम्रो हावापानी परिवर्तनको कारक तत्त्व युरिया एप्लिकेसन पनि हो। युरिया बन्न आफैमा 210 डिग्री तापक्रम चाहिन्छ। त्यो युरिया बनाउँदैमा प्राकृतिक दोहन भइसक्यो, त्यसपछि त्यो ल्याएर हालेपछि अर्को खराबी भयो। हाम्रो सिमेन्टको कामहरू पनि कम गर्ने भनिन्छ कि 1200 डिग्रीमा सिमेन्ट बन्छ तापक्रममा। तर अनि त्यो 1200 डिग्री सिमेन्ट प्रयोग गर्दै त्यसको के हो, प्राकृतिकको दोहन त त्यहाँ बिगारिसक्यो नि। अनि त्यसपछि हामीले पक्का गर्छौँ के गर्छौँ है, त्यसले झन् अर्को खराब गर्यो हो। यस अर्थमा के हो त भन्दाखेरि अब तुरुन्तै उत्पादन क्रमिक रूपमा उत्पादन बढाउँदै जाने हो। यहाँले भनेको जस्तै पहिला उत्पादन त कम हुन्छ, त्यही मैले भनिहालेँ है। त्यसलाई अब हामीले विकल्पको रूपमा पहिला पूर्वाधारहरू तयार गर्ने भनेको हाम्रो चाहिँ चेतनाको विकास गर्ने 1 नम्बर। दोस्रोमा चाहिँ हाम्रो खेती गर्ने प्रक्रियाहरू, कतिपय हामीले जङ्गली प्रणाली, जङ्गलमा त बोट बिरुवा उम्रिया छ नि, हो त्यहाँको जस्तो सिस्टम हामीले चाहिँ खेती प्रणालीमा लाग्ने। हाम्रो खेती र जङ्गलको तुलना गर्दा के हो, खेतीमा हाम्रो मान्छेको उद्देश्य छ प्राकृतिक दोहन गरेर पनि उत्पादन लिने, धेरै फाइदा तुरुन्तै गर्ने। र फेरि अब माटोमा तत्त्वहरू दिने भन्ने एउटा त किसानले रासायनिक मल बोकेर किसानले किनेर ल्याएर राख्ने भयो। त्यति मात्रै होइन नि, प्राकृतिक रूपमा के छ, त्यो माटोमा आफसे अब हावाबाट खाद्य तत्त्वहरू पाइन्छ। बगैँचामा पातहरू झर्छन्, त्यहाँ पनि मल दियो। जङ्गली जनावरहरू, घरपालतु जनावरहरू, तिनीहरूले दिसापिसा गर्छन्, त्यो पनि के भयो, एउटा मलखा तत्त्वहरू बिरुवाले पायो नि है। त्यसकारण त्यो चाहिँ एउटा यो रासायनिक भनेको एउटा मात्रै खाद्य तत्त्व उपलब्ध गराउने तरिका हो। त्यसको विकल्पमा भने अनेक प्राकृतिक तत्त्वहरू युज गर्ने। र मुख्य की मेसेज मैले यहाँ के भन्नाले, मानव निर्मित तत्त्वहरूको, मानव निर्मित चिजहरूको प्रयोग नगर्ने। आर्टिफिसियल जस्तो हाम्रो जिएमओ भन्छन्, जेनेटिकल्ली मोडिफाइड अर्गानिजम, त्यो मानव निर्मित भयो, त्यसको प्रयोग नगर्ने। त्यस्तै गरी यो विषादीहरू, युरियाहरू मानव निर्मित भए, तिनीहरूको प्रयोग नगर्ने। हामीले प्राकृतिक स्रोतका गर्ने, जस्तो जैविक मलहरू बनाए, झोल मलहरू के हो, प्राकृतिक भयो, त्यसमा केही विषादीहरू आर्टिफिसियल बनेको छैन। प्राकृतिक रूपमा भएका चिजहरू प्रयोग गर्ने, आर्टिफिसियलहरू चिज नगर्ने। यति चाहिँ हाम्रो चाहिँ केमिकल फार्मिङ र हाम्रो चाहिँ अर्ग्यानिक फार्मिङको डिफरेन्सेस हो। हस् विज्ञज्यू, आइदिनु भयो। हामीलाई यो वातावरण बचाउनको लागि कृषिले खेल्ने भूमिका र अर्ग्यानिक खेती गर्नुका फाइदाबारे पनि हामीलाई जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले नमस्कार गरेँ, यो कार्यक्रममा बोलाइदिनु भयो, खुसी लाग्यो। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले वातावरण बचाउनको लागि नेपालले लगायत विश्वमा नै यो प्राङ्गारिक खेती कति आवश्यक छ लगायतका प्रसङ्ग जोडेका छौँ। हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो वरिष्ठ कृषि विज्ञ छविलाल पौडेल। हामी भोलि फेरि नयाँ प्रसङ्ग र नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।